जनताको जन सरोकारको विषयमा जुन चासो हुनुपर्ने जुन दृढता र सङ्कल्प हुनुपर्ने त्यो दृढता र सङ्कल्प बजेटमा रिफ्लेक्ट हुँदैन ठ्याक्कै बजेटको बेला बिचौलिया तन्त्र हाबी हुन्छ र बिचौलिया तन्त्रको कारणले के हुन्छ भने बजेटको जुन करको दर हेरफेर हुन्छ त्यो ठ्याक्कै लिक हुन्छ लिक किन हुन्छ कसैले त्यसबाट पाँच सौ एक हजार गाडी मगाउँछ कसैले के गर्छ अब यहाँ अहिले करको दर हेर्दाखेरि अब सालमन्डमा कर छुट गरिएको छ प्याज आलुमा लगाइएको छ सालमन्ड धनीले खाने फाइभ स्टारमा खाने मान्छे सालमन्डदेखि लिएर प्राउनदेखि लिएर लेबेस्टरदेखि त्यसमा कर छुट गरिएको छ तर आलु प्याजमा लगाइ किनकि गरिब हामी पनि बच्चामा हुँदाखेरि के देखाएको थियो पनि खा तरकारी नपाउँदाखेरि रोटी प्याज खाएर पनि हामी बाँच्थ्यौँ त्यस्तै ते गरीब आलु प्याज खाएर बाँच्ने त्यसलाई कर लगाउने भ्याट लगाउने दोस्रो कुरो यहाँको टुरिज्म इन्डस्ट्री खतम गर्न ट्रा खास गरी ट्राभल इन्डस्ट्रीलाई टिकटमा भ्याट लगाइएको छ टिकट त अनलाइन हुन्छ यहाँबाट काठमाडौँबाट दिल्ली जाने यहाँको ट्राभल एजेन्सीबाट नकटाएर दिल्लीको कल ट्राभल एजेन्सीबाट कटाइन्छ यस्तो यस्तो हरेक कुरा त्यो त्यो बिजनेस ग्रुपले कसरी थाहा पायो कि सय किलोवाटभन्दा कम त गरिबले चढ्ने हो नि कम पैसावालाले चढ्ने हो नि त्यसमा बढी भन्सार लाग्ने र तिन सय किलोवाट चार सय किलोवाटमा कसरी कम कर लाग्ने यसको औचित्य देखिँदैन त्यस कारणले मेरो एकदम विनम्रतापूर्वक अनुरोध छ कि यसको लागि संसदीय छानबिन समिति गठन होस् संसदीय छानबिन समिति गठन भएर जे छ कुरा तथ्य अगाडि आउनुपर्छ छा। संसदीय छानबिन समिति गठन हुँदैन भने तबसम्म हाम्रो सहमति हुँदैन हामी अगाडि यो प्रक्रियालाई अगाडि बढ्नु हुँदैन सिधै छलफल गरेर कर्मकाण्डी छलफल गरेर हामी कहीँ पुग्दैनौँ अहिले नेपाल यस्तो देश भयो नेपाल मात्र दुनियाँको मात्र यस्तो देश छ जहाँ कर छ विकास छैन कर करको देश हो जेमा पनि कर तर विकास छैन प्रहरी छ सुरक्षा छैन अदालत छ न्याय छैन मुलुक छ त भरोसा छैन जनताको भरोसा मुलुकमाथि उठिरहेछ मात्रै हो बजेटको विषय होइन सहम गहुँदै यो मुलुकमा जनताको भरोसाको विषय हो भोलि आउने अर्थमन्त्री माथि माथि बजेट आउँदाखेरि मान्छे पहिलादेखि मान्छे त्यही हो फेरि यसपालि बजेटमा कर्क हेर फेरि कुन बिचौलियाले गराउँछ कुन बे बिजनेस घरनाले गराउँछ त्यस कारणले बिचौलिया र बिजनेस घरनाबाट अर्थ मन्त्रालयको मुक्ति कहिले हुने हो त्यो म पनि बुझ्न चाहन्छु साथसाथ अन्तिम मेरो त्यस मेरो माग फेरि दोहोऱ्याउन चाहन्छु यसको लागि सर्वदलीय सबैलाई समेटेर एउटा छानबिन समिति गठन होस् अर्थ मन्त्रालयको हामी भ्रमण गर्छौँ बजेटको प्रक्रिया हेर्छौँ त्यसमा को को संलग्न छ र त्यति होइन जो सरकारको प्रभावशाली मान्छे छन् चाहे प्रधानमन्त्री हुन् चाहे अर्थमन्त्री हुन् चाहे कोलिसनको अध्यक्ष हुन् उहाँहरूको बजट बन्नेकै दरम्यानमा कति बिजनेस घरानसँग टेलिफोन सम्पर्क छ त्यसको कल डिटेल संसदमा राख्नुपर्छ त्यसपछि मात्र दुधको दुध पानीको पानी, पानी थाहा हुन्छ बजेट बन्दाखेरि मात्र किन फोनमा सम्पर्क हुने छुट्याउनुहोस् त्यस कारणले मेरो अनुरोध छ कि यसको एउटै माग छ कि सर्वदलीय छान संसदीय छानबिन समिति गठन होस् कुनै जाति भाडा टार्ने झारा टार्नेको हिसाबले सिधै एउटा मन्त्रालयको कमिटी गठन गर्ने सहसचिवको त्यो त्यो हाम्रो मान्य हुँदैन संसद सार्वभौम हो जनताको सार्वभौम प्रतिनिधिबाट सार्वभौम संसदीय छानबिन गठन होस् धन्यवाद सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ थाहा छ त्यसैले यही लिन आएको